आज मसँग श्रीराज ब्रान्डको डिजिटल वेटिङ स्केल रहेको छ म यसलाई अन गर्दैछु आज म तपाईँहरूलाई यसको क्यालकुलेसन कसरी गर्ने भन्ने भन्नेबारे देखाउँदैछु जेरो आयो म टक राख्न जाँदैछु दस केजीको के टक राख्दाखेरि नौ केजी आठ सय तिस ग्राम देखाएको छ वेट सही छैन हामी अप र डाउन बटमलाई प्रेस गर्छौँ इन्टर भनेर देखाउँछ अब हामी टेयर बटमलाई प्रेस गर्नुपर्ने हुन्छ अब यहाँ अपले अङ्क बढ्छ मोडले ढकल्ने काम गर्छ अब दस केजीलाई हामीले एक हजार बनाउनुपर्ने हुन्छ एकचोटि अप थिचेर मोडले ढकालेर एक हजारसम्म बनाएर टेयर बटमलाई प्रेस गर्नुपर्ने हुन्छ अब हामी यसलाई स्विच अफ गर्छौँ अघि राखेको वेटलाई निकाल्छौँ अब तराजुलाई अन गरौँ मैले गरेको वेट ठिक छ कि छैन हेरौँ जेरो देखायो डिस्प्लेमा म टकम जाँदैछु ठ्याक्क दस केजी देखाएको छ तपाईँहरूले पनि सिराज ब्रान्डको यसरी नै वेट बिग्रिएको छ भए मिलाउनु सक्नुहुन्छ